नमस्कार तपाईँको समक्ष म फेरि यो हेल्थ बुलेटिन लिएर आइरहेको छु र आज बिहान 8 बजीसम्म हेर्नुभयो भने टोटल नम्बर अफ एक्टिभ केसेस 460 छ, रिकभर भएर जाती भएर छुट्टी भएको 827, मृत्यु 3 जनाको भयो र कन्फर्म केसेस चाहिँ अहिलेसम्म 1290 जनाको भयो। र अब टेस्टिङको तपाईँले हेर्नुभयो भने हिजोको दिनमा ट्रुनेटमा 14 वटा स्याम्पल टेस्ट गर्यो, सबै नेगेटिभ छ। आरटिपिसिआरमा हिजो तपाईँको 213 वटा स्याम्पल टेस्ट गर्यो, त्यो मध्ये 49 वटा पोजिटिभ छ। र नम्बर अफ एन्टिजेन टेस्टिङ तपाईँको जम्मा गरेर हिजो 160 वटा भयो, त्यो मध्ये 9 वटा पोजिटिभ छ र 51 वटा चाहिँ नेगेटिभ छ। सो यसको अब ब्रेकअप हेर्नुभयो भने तपाईँको हिजो साउथ डिस्ट्रिक्टमा ऱ्यापिड एन्टिजेन 52 वटा गर्यो, सबै नेगेटिभ रहेछ। रम्ली पिएचसीमा 4 वटा गर्यो, त्यो पनि नेगेटिभ छ। रिनोक सिएचसीमा 1 वटा गर्यो, त्यो पनि नेगेटिभ छ। सिङदाम डिस्ट्रिक्ट हस्पिटलमा तपाईँको 7 वटा टेस्ट गरेको थियो, त्योमध्ये 2 जना पोजिटिभ आयो। यो 2 जना पोजिटिभ चाहिँ एउटा चाहिँ कन्टेन्मेन्ट जोन यो गोसखान एरियाको रहेछ, उहाँ पोजिटिभ छ। अर्को चाहिँ आदर्श गाउँ जुन चाहिँ साउथको अन्डरमा पर्छ, उहाँ चाहिँ सिङदामको नगर पञ्चायत को इम्प्लोइ रहेछ, त्यहाँ काम गर्नु नि, उहाँको पोजिटिभ आएको। सो सिङदामबाट 2 जना पोजिटिभ आयो ऱ्याटमा। र रिटर्निजहरू हेर्नुभयो भने 136 जना भयो भने त्यसमा 135 जना चाहिँ रिटर्निज थियो, त्यो रिटर्निजमध्ये 6 जना पोजिटिभ आएको छ। र अरू कन्ट्याक्ट गरेर 1 वटा पोजिटिभ हेऱ्यो, त्यो चाहिँ ऱ्यापिड एन्टिजेन सेन्टरमा हिजो 136 वटा टोटल टेस्टिङ भयो, त्योमध्ये रिटर्निज चाहिँ 135 थियो भने त्योमध्ये 6 जना पोजिटिभ आयो। र अरू कन्ट्याक्टको 1 वटाको भयो, उहाँ चाहिँ नेगेटिभ छ। र यो जुन चाहिँ तपाईँको र अझै 1 वटा टेस्ट पोजिटिभ आएको थियो, तर यो चाहिँ 1 डे प्रमिट लिएर बिहान आएर फर्किने थिएछ र उहाँले गर्दा फर्किन नजाएर त्यहीँबाट हामीले फर्काइ पठायो। र अर्को मणिपालको सिआरएचमा हिजो 1 जना पोजिटिभ आएको छ। सो टोटल तपाईँको ऱ्यापिड एन्टिजेनमा 9 वटा टेस्ट पोजिटिभ आयो भने आरटिपिसिआरको तपाईँको जुन चाहिँ टोटल अघि हामीले भने 213 वटामा त्योमध्ये तपाईँको 9 वटा 49 वटा पोजिटिभ हो। त्यो 49 वटा चाहिँ कसरी भन्दाखेरि 4 जना चाहिँ तपाईँको सिआरएच तार मणिपाल सेन्ट्रल रेफर हस्पिटल मणिपालको मेडिकल वार्डबाट 2 जनाको पोजिटिभ भयो, 1 जना चाहिँ फिजियोलोजी वार्डको र 1 जना चाहिँ रेस्पिरेटरी वार्ड। यो 3 जना चाहिँ तपाईँको 4 जना चाहिँ मणिपालको सिआरएसको भयो। र अर्को पाक्योङको 16 जना भनेको छ, पाक्योङको 16 जना भनेको चाहिँ यो पाक्योङ पिएचसीले स्याम्पल निकालेको मध्ये 16 जना पोजिटिभ आएको, उहाँहरू चाहिँ खासै सबैजना हाम्रो माइक्लोइट्सको इम्प्लोइजहरू हो। सो माइक्लोइट्स इम्प्लोइको टोटल 16 जना तपाईँको पोजिटिभ आएको छ। पेड फेसिलिटी करेन्टको 1 वटा पोजिटिभ आएको छ, तादमबाट 8 जना पोजिटिभ आएको छ, आइटिपिपी रेबाट 13 जनाको छ, रानीपुलमा बाट 1 जनाको आयो, र आओको पनि 1 वटा पोजिटिभ छ, त्यो चाहिँ तपाईँको उहाँ पनि मेगलोजको इम्प्लोइ रहेछ। र रुम्तेक नामिम भन्ने ठाउँको 1 वटा पोजिटिभ आएको छ, उहाँ चाहिँ ग्लेनमार्कको इम्प्लोइ रहेछ। र सिङदाम डिस्ट्रिक्ट हस्पिटल चाहिँ तपाईँको 4 जना पोजिटिभ आयो, उहाँ चाहिँ रम्फू मन्डी बजारको रहेछ। सो टोटल गरेर आरटिपिसिआरमा 49 जना भयो, र गर्दा टोटल तपाईँको 49 र 9 गर्दाखेरि 58 जना भएको छ। र कन्टेन्मेन्ट जुन चाहिँ यो एस मणिपाललाई टोटल हस्पिटल कन्टेन्मेन्ट गर्ने कुरा भएको रहेछ, र यो चाहिँ हामीले आज स्टेट टास्क फोर्समा पनि डिस्कस गर्यो। र यो जुन चाहिँ हस्पिटलको कन्टेन्मेन्ट डल्लै हस्पिटल बन्द गर्न थाल्यो भने त सिक्किमको सबै हस्पिटल बन्द भइसक्छ। जस्तो अस्ति सिङदाममा जस्तो तपाईँको जुन चाहिँ हिजो 80 दिन डेथ भएको थियो, र उहाँ एमएनसीमा ब्लड डेथ थियो, त्यो भन्दाखेरि एमएनसी हामीले चाहिँ एमएनसी मात्रैलाई सिल गरेर एमएनसी अर्को ठाउँमा सिफ्ट गरेर जो एमएनसी इम्प्लोइज छ उहाँलाई त्यहीँ नै राखेर अरू मान्छेले हामी एमएनसी अर्को ठाउँ चलाएर हामी सिङदाममा त्यसरी मेकसिफ्ट एरेन्ज गरेको छौँ। र त्यस्तै भएर अस्ति एसएनएमको एमएनसीको डक्टर पोजिटिभ आउँदा पनि हामीले एमएनसी चाहिँ बन्द गरेर भित्र कन्टेन गर्यो, तर हामीले डल्लै हस्पिटललाई कन्टेन गरेको छैन। त्यसको बादमा गाइनिक वार्डमा डेथ भयो, उहाँ गाइनिक वार्डले कन्टेन गरे, हामीले डल्लै हस्पिटललाई कन्टेन गरेको छैन। सिमिलरली हिजोको जस्तै मेडिसिन भयो, मेडिसिन वार्डलाई पनि हामीले कन्टेन गरेर आएछौँ, तर होल हस्पिटल हामीले कन्टेन गर्न सक्दैन, कारण यो चाहिँ एमएनसी सर्भिस दिने जग्गा हो, बिमारी आउनुपर्ने जग्गा हो। यो चाहिँ हामीले डल्लै हस्पिटल बन्द गरेर राख्यो भने अब त्यो पेसेन्ट चाहिँ कहाँ जाने? र सपोज मणिपाल टोटली बन्द गऱ्यो भने त्यो सिक्किम मणिपाल आउने पेसेन्ट सबै एसएनएममा आयो भने त एसएनएममा त म्यानेज गरि नसक्ने हुन्छ। त्यसरी नै एसएनएम चाहिँ कोभिड हस्पिटल हो। र गर्दाखेरि हामीले हेर्दाखेरि मणिपालको कन्टेन्मेन्ट गर्ने हो भने चाहिँ यो जुन चाहिँ मेडिसिन वार्ड, फिजियोलोजी वार्ड र रेस्पिरेटरी वार्ड 3 वार्डलाई चाहिँ
कंटेन करें त्यहाँको इम्प्लॉय ती भित्र राखेर ती भित्रको स्टाफलाई हामीले इलाज गर्न लाउनु पर्ने हो। यो चाहिँ हामीले त्यो देख्यो र आज एउटा अर्को इम्पोर्टेन्ट मैले ब्रेकअप हाम्रोमा आछ जस्तो जति पनि अहिलेसम्म टोटल केसेस आएको र त्यसमा अब हेर्नुभयो भने टोटल ब्रेकअप केस प्यारामिलिट्रीको हेर्नुभयो भने फोर्सेसको हेर्नुभयो भने एसएसबी रिनकको 45 जना, एसएसबी योक्साम 7 जना, एसएसबी गेजिङ 3 जना, सो टोटल एसएसबी चाहिँ 55 जना रहेछ। र त्यस्तै गरेर ग्रेप रम्लीको 54 जना, ग्रेप बुर्तुकको 2 जना गर्दाखेरि 56 जना भयो। आइटिपिपी लिङ्दोमको तपाईँको 4 जना, राङरङमा फर्स्ट केस भएको थियो एउटा र अहिले रेमा 13 गर्दा आइटिपिपीको 18 जना भयो र आइआरबीको पनि अहिलेसम्म 7 जना भइसकेको छ र अदर्स भने चाहिँ त्यो अरू प्यारामिलिट्रीहरू होला त्यो चाहिँ 10 जना भएको छ। सो टोटल प्यारामिलिट्रीमा हाम्रो 146 जना पोजिटिभ भएको रहेछ भने त्यस्तै पाराले फार्मा कम्पनीजहरू हेर्नुभयो भने तपाईँको फार्मा कम्पनी अल्केममा मात्रै 231 जना पोजिटिभ भएको छ। त्यहाँदेखि तपाईँ इन्केमिकमा 29 जना, सन फार्मामा 41 जना, जाइडोसमा 47 जना, स्विस गार्नियर 11 जना, माइक्रोल्याब 62, मेक्लोइड्समा हिजोसम्म 7 थियो तर आज फेरि एक्स्ट्रा आयो तपाईँको 18 जना कति, सो मेक्लोइड्समा पनि निकै भइहाल्यो। सो त्यस्तै पाराले तपाईँको म्यानकाइन्डको 3 जना, एलेम्बिकको 4 जना, जुभेन्टस 3 जना, इन्टास 2 जना, जीके बर्मन मार्कलाई भन्नेमा 19 वटा, मार्कलाइमा 9 वटा र जीके बर्मनमा 19 वटा, गड्रेज 8 अभि फ्याक्ट्रीहरू भएर, मध्य भारत 15 जना र गर्दा टोटल फार्मास्युटिकल्स एन्ड अदर्स गरेर प्लान्ट्स सबै प्लान्टहरू हेऱ्यो भने चाहिँ 491 वटा हाम्रो योबाट यो ग्रुपबाट हाम्रो पोजिटिभ भएको रहेछ। र अरू चाहिँ हाम्रो जुन चाहिँ तपाईँको डिस्ट्रिब्युसन्स हेर्नुभयो भने हामीले रङ्लीमा 63, रिनकमा 12, रङ्पुमा 252, रानीपुल 8, गान्तोक 63, सोरेङ 13, नाम्ची 55, जोरथाङ 21, सिङताम 32, गेजिङमा 17 जना, पाक्योङ 15 जना, रङ्का 1 जना, मङ्गन तपाईँको 9 जना, मङ्गनको 9 जना मिन्स उहाँहरू अहिले यहीँ होला, यसमै होला, मङ्गनमा चाहिँ गएको छैन तर एड्रेस चाहिँ माथि मङ्गनको होला। र मेल्लीको 7 जना, राबङला 2 जना, तेमी 7 जना, सोमबार्य 3 जना, नामथाङ 5 जना, योक्साम र सामदोङ, योक्साममा 1 जना र सामदोङ 9 जना। सो यसरी यो चाहिँ ब्रेकअप गरेर टोटल 595 यसको भयो र गर्दा टोटल यो गरेर नै हाम्रो आजको जुन चाहिँ टोटल पुगेको छ 1232 जना हुन्छ र यो यस्तो पर ब्रेकअप छ। र अर्को इम्पोर्टेन्ट कुरा म तपाईँलाई भन्नु चाहेको छ, अब हाम्रो अहिले हिजोको दिनमा 58 नयाँ केसेस भयो र अहिले इस्टमा 786 भइसक्यो, वेस्टमा 42 नै छ, साउथमा 461 नै छ, नर्थमा एउटै छ र गर्दाखेरि हिजो छ 58, इस्टको छ 1200, तपाईँको 90 जना अहिले टोटल केसेस छ। र हिजोको दिनमा तपाईँको डिस्चार्ज हेर्नुभयो भने तपाईँको रिकभर एन्ड डिस्चार्ज एससी नम्बरबाट 24 जना डिस्चार्ज गऱ्यो हामीले, साउथको एसआइसिबीबाट हामीले 14 जनालाई हामीले डिस्चार्ज गरेको रहेछ। र अर्को इम्पोर्टेन्ट कुरा फेरि यहाँ भन्नु, हिजो जस्तै मैले तपाईँको अगाडि यो बुलेटिन लिएर आउनु पाएन, मैले रिटर्न मेसेज पठाएको थियो र यसमा इम्पोर्टेन्ट कुरा, हिजो जुन चाहिँ हाम्रो एकजना 57 इयर्स हो खोज्नुभयो उहाँको बारेमा अलिक भन्न चाहन्छु। उहाँ चाहिँ गेज पेलिङबाट आउनु भएको थियो, पेलिङबाट आएर चाहिँ मेडिकल वार्डमा, कारण खासमा त उहाँको सेलुलाइटिस लेक भन्ने चाहिँ खुट्टा पाकेको हो, ऊ चाहिँ खासमा सर्जरी नभए अर्थोपेडिकमा जानु पर्यो तर उहाँको मल्टी अर्गन डिसफङ्सन भएको गर्दाखेरि मेडिसिन वार्डमा सिफ्ट गरेछ र सिफ्ट गरेर अस्ति 14 तारिकको बेलुका 6:30 बजी एडमिट भएको छ। उहाँलाई चाहिँ सुन्दा कोमर्बिड पनि थियो अरे र उहाँको चाहिँ अब आएपछि आजकल फेरि पेलिङबाट पनि आएको गर्दा उहाँले चाहिँ एउटा डाउट गरेर आरटिपिसिआर टेस्ट गर्दा उहाँको त्यो पोजिटिभ आयो र कुनै पनि तपाईँको पेसेन्ट आएपछि के कोभिड आएपछि हामीले नन कोभिड भन्नै सक्दैन र गर्दा हामी उहाँलाई चाहिँ कोभिड पेसेन्टै डिक्लेयर गरेर उहाँको हामीले क्रिमेसन पनि हिजो जिएमसीले गरिदिनु भएको छ र यसको लागि म जिएमसी टिमलाई पनि एकदम धन्यवाद गर्न चाहन्छु। र हिजो उहाँले एज पर प्रोटोकल सबैको उहाँको लास्ट क्रिमेसन उहाँले जिएमसीले गरिदिनु भयो। र अर्को इम्पोर्टेन्ट, आज हाम्रो टास्क फोर्सको मिटिङ भयो, यो टास्क फोर्स मिटिङमा एउटा इम्पोर्टेन्ट कुरा भयो, अहिले जस्तो तपाईँ सबै स्क्रिनिङ हामीले रम्फूमा गर्दाखेरि सबै रिटर्न्स थ्रु रम्फू हुँदाखेरि हामी यहाँ पोजिटिभ टेस्टको लोड पनि यसमा पुरा बेसी भयो र अर्को कुरा रिटर्न्सको लोड पनि सबै यसमा परेर गर्दाखेरि हामीले फेरि अब टास्क फोर्समा डिसिसनको चिफ सेक्रेटरीको चेयरमेनसँग मिटिङ गर्न सक्छ। हामी फेरि यो मन्डेदेखि मेल्ली चेकपोस्ट फेरि खोल्ने भएको छ र साउथ र वेस्टको चाहिँ तपाईँको फेरि मेल्लीबाट जानेछ र यसले हाम्रो गेजिङमा फर्किने पेसेन्टहरूलाई पनि सुविस्ता हुन्छ। पहिला चाहिँ उहाँहरू रम्फूमा आएर यहाँबाट टेस्ट गरेर त्यहाँदेखि मात्रै गेजिङ पठाउँदै थियो तर अब यो साउथ र वेस्टको डिसीको अनुसार पनि
कुरा ठिकै हो। घर रम्फूबाट इस्टबाट गएर जाँदाखेरि गाडी ट्र्याकिङ र यसमा प्रब्लम धेरै भयो गर्दाखेरि चाहिँ साउथ र इस्टको चाहिँ साउथ र वेस्टको चाहिँ अगर मेलीहरू हुन्छ उहाँहरूको आफ्नै जुरिस्डिक्सनमा कन्ट्रोल र उहाँको सर्भिलेन्स पनि राम्रो हुन्छ भन्दाखेरि चाहिँ मन्डेदेखि हामी मेलीको चेकपोस्ट खोल्ने डिसिजन भएको छ। र अर्को कुरा आज मैले त्यो टास्क फोर्समा क्लेरिफाई फेरि गरेँ, जति पनि होम क्वारेन्टिन फेसिलिटी क्वारेन्टिन भनेछ यो डिसिजन चाहिँ हाम्रो हेल्थले लिँदैन, हामी हेल्थको काम हो, हामीले खालि उहाँको पेसेन्टको स्क्रिनिङ गर्नु, चेक गर्नु र ऱ्यापिड एन्टिजेन टेस्ट गर्नु हो। र अरू जुन चाहिँ त्यो पेसेन्ट घरमा गएर घरको सुविधा के छ, कस्तो ठाउँमा बसेछ, त्यो सबै कुरा चाहिँ हामी हेल्थले हेर्न भ्याउनु पनि भ्याउँदैन, उहाँसँग कन्ट्याक्ट गरेर यो गर्नु पनि भ्याउँदैन र गर्दा यो चाहिँ टोटली अब हिजो आज क्लियर भयो। जस्तो जसले चाहिँ एप्लाई गर्छ यो होम क्वारेन्टिनको, त्यो चाहिँ पहिले नै हाम्रो यहाँ इभ्याकुएसन सेल जसले चाहिँ लिड गरेर कोअर्डिनेसन सेक्रेटरी हुनुहुन्छ उहाँकोमा आउनु पऱ्यो, उहाँले सबै इन्क्वायरी गरेर त्यो पासमै उहाँले लेखिदिँदा चाहिँ होम क्वारेन्टिन इज एलाउड भनेर, त्यो छ भने काहीँ प्रब्लम छैन। र गर्दाखेरि यसमा चाहिँ हामीले यहाँ धेरैपल्ट हामीले हेल्थको मान्छेले पुरा दोष पाउँदछ कि हेल्थको टिमले चाहिँ होम क्वारेन्टिन पठाइदिएन र फेसिलिटी क्वारेन्टिन पठाइदिएन भनेर, यो कसैलाई दोष लाउने कुरा हो होइन, तर अब यो एउटा प्रोटोकल भन्ने सबले बुझ्नुपर्ने कुरा हो। यो चाहिँ हाम्रो हेल्थ हेर्दैन होम क्वारेन्टिन र फेसिलिटी क्वारेन्टिन चाहिँ, यो चाहिँ अब कोअर्डिनेसन सेक्रेटरी एभोकेसन सेलले हेर्छ, उहाँले तपाईँको एन्ट्रीमा लेखेको हुन्छ होम क्वारेन्टिन इज एलाउड भनेर, त्यो छ भने हामी हेल्थको टिम कोही होइन तपाईँलाई रोक्ने कि होम क्वारेन्टिन जानु पाउँदैन भनेर। तर अब कोही मान्छे चाहिँ जान नपाउने छ र चाहिँ दोष लगाएर हेल्थको डक्टर्सहरूलाई चाहिँ अन्नेसरी उहाँहरू पनि ओभरबर्डन भइरहेको हुन्छ, जबरजस्ती गरेर उहाँको कम्प्लेन हामीलाई लेखेर पठाउँछ, त्यो चाहिँ नगरिदिनुहोस्। कारण हामीले याद छ हाम्रो टिमहरू सबै काम गरिरहेछ, अब एभ्री टाइम हाम्रो वाट्सएपमा कम्प्लेन आउँछ कुनै के भएन केही होम क्वारेन्टिन हेर्दैन भनेर, यो चाहिँ टोटली हेल्थको यसमा चाहिँ छैन, यो चाहिँ टोटली तपाईँको एभुकेसन सेल र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन सेन्टर डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले हेर्नुपर्ने हो। र आज यो फाइनल पनि भएको छ, जो मान्छे चाहिँ पहिलादेखि प्लान गरेर एप्लाई गर्छ पहिलादेखि गर्नेले त्यो उहाँको चाहिँ एन्ट्री पर्मिटमै लेखेको हुन्छ कि होम क्वारेन्टिन कि फेसिलिटी क्वारेन्टिन भनेर, तर जो मान्छे भोलि आउने आज रेजिस्टर गर्दा त्यो चाहिँ तपाईँको हुँदैन गर्दा, त्यस्तो मान्छेलाई चाहिँ युजली होम क्वारेन्टिन इमिडिएटली पठाउन सक्दैन, कारण डिसीले तिनको तिनै सबै डिसी र उहाँको टिमले तिनको तिनै तपाईँको होम क्वारेन्टिनको फेसिलिटी हेर्नु भ्याउँदैन। त्यसलाई त्यस्तो मान्छे आयो भने चाहिँ तपाईँलाई वान नाइट या टू नाइटलाई तपाईँ चाहिँ फेसिलिटी क्वारेन्टिनमै जानु पर्यो, र मेन भएर चाहिँ डिसी र उहाँको टिमले चाहिँ त्यो फेसिलिटी क्वारेन्टिन तपाईँ घरको एड्रेस अनुसार हेरेर ठिक छ कि छैन हेरेर, अगर उहाँको रोगको हेरे अनुसार तपाईँको जुन चाहिँ गाइडलाइन अनुसार तपाईँको होम क्वारेन्टिन तपाईँको फिजिबल छ भने चाहिँ नेक्स्ट डे या सेकेन्ड डे तपाईँलाई फेरि होम क्वारेन्टिन पठाउन सक्छ, तर आउने दिन नै तपाईँ त्यहाँ चेकपोस्टमा केओस क्रिएट गरेर के हुने होला छैन। सो यो चाहिँ तपाईँ सबैले बुझिदिनु पर्ने हो, हामी कसैकै एगेन्स्टमा कोही छैन, हामी सबैजना जति पनि त्यहाँ बोर्डरमा बस्ने डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन हेल्थ पुलिस जति पनि टिम छ सबैको हाम्रो एउटा एम चाहिँ एउटै मात्रै हो, टु कन्ट्रोल कोभिड। हामी कसैले चाहँदैन कि सिक्किममा कोभिड चाहिँ बढोस् भनेर, सो हामीको एउटैको हामी सबैको एम चाहिँ त्यही छ कि कोभिड चाहिँ नबढोस् भनेर, हामी त्यो कोभिडलाई रोकथामको लागि नै सोचेर यो सब डिसिजन लिँदैछु। र आफ्नो वर्क डिस्ट्रिब्युसन छ, यसमा तपाईँहरूले यस्तो पाराले कम्प्लेन गरेर यो गर्नु राम्रो पनि देख्दैन, र तपाईँले यो सबैजना अब सिक्किमको सिटिजनहरू सबैजना बुझागीहरू हुनुहुन्छ, यो चाहिँ बुझेर गर्नुपर्ने हो तपाईँ सबैजना, र यो चाहिँ म थ्रु मेरो यो बुलेटिन माध्यममा म तपाईँले भन्न चाहेको। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ अब जस्तै अब धेरैवटा रिमर्सहरू घुम्छ, तपाईँहरू सबैजना एकदम विश्वास गरेर त्यो रिमर्स झन् पक्का भएर घुमिरहेको हुन्छ। हामी पहिला फर्स्टदेखि नै इन्फ्याक्ट हामीले बुलेटिन सुरु गरेको पनि त्यही रिमर्स बेसी भयो भनेर हामी बुलेटिन सुरु गरेको थियौँ, तर अहिले यो बुलेटिन सबैले सुन्ने भएको छ, सबैजनाको लागि एउटा इन्फर्मेसन भएको छ, र हामीले गर्दा हामी जति सक्दो कोसिस पनि गर्दैछु कि डेली सक्दो अडियो भिडियो जहीँ सक्दो भए पनि तपाईँको सामने आएर हामीले डिपार्टमेन्टको यो सबै कुरा के हुँदैछ तपाईँको समस्यामा हामी कोसिस गर्दैछौँ। कोही बेला हामी कोही बेला आफ्नो केही परेर कहाँ गएको होला त्यो टाइममा कोही बेला एक दिन के भयो भने त्यसमा तपाईँ माफी गरिदिनु होला, कोही बेला हामी पनि कहीँ इङ्गेज भएको हुन्छ, र हामीले यहाँ अर्को पनि प्लान गर्दैछ सेकेन्ड इन पर्सनलाई पनि एउटा भोलि पनि दिने भनेर, ताकि एकजना छैन अर्को दिने हामी त्यो पनि प्लान गर्दैछौँ। त्यो भए हामी एउटा सेकेन्ड पर्सन रेडी गरेर कोही बेला म नभ्याएको भए उहाँलाई दिन सक्ने, उहाँलाई दिन नभ्याएको मैले दिन सक्ने, हामी त्यो पनि ट्राई गर्दैछौँ। र यो गर्दाखेरि इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँलाई म लास्टमा त्यही भन्न चाहन्छु, फेक न्युज र यो रिमर्समाथि चाहिँ हुन सुन्दा त मजा लाग्छ होला, तर यो फेक न्युज र रिमर्सले गर्दा धेरैवटा काम बिग्रेर जान्छ। सो र तपाईँहरू सबैजनाले यो चाहिँ एकदमै तपाईँहरू यस्तो कुरापट्टि चाहिँ नगइदिनुहोस्। एनी टाइम हाम्रो हेल्थको हेल्पलाइन छ, नम्बर 104, तपाईँले काहीँ डाउट भयो भने तपाईँले त्यहाँ फोन गरेर सोध्नुहोस्,
हामीले पनि भने चाहिँ मैले पनि कतिजना मान्छेको रिमर्सल के क्लेरिफिकेसन फोन गर्दा म कहिले पनि उहाँले अनएन्सर पठाउँदैन, म सबैलाई रिप्लाई गरेर पठाउँदैछु। हाम्रो तर्फबाट जतिजना हेल्पको नम्बरहरू दिएको छ सबैले पनि तपाईँलाई जसको एनी डाउट छ फोन गर्नुहोस्, हामी तपाईँलाई क्लेरिफिकेसन दिन चाहन्छु। तर अनवान्टेडली तपाईँको अननेसेसरी तपाईँले त्यो रिमर्समाथि एकैचोटि सेयर गरेर जहाँ छिटो फाइलिङ, कारण यस्तो नचाहिने चिज छिटो फाइलिन्छ, त्यस्तो चाहिँ तपाईँलाई अलिकति रेस्ट्रेन्ट गरिदिनुहोस् भन्दै म यो आखिरीमा त्यही रिक्वेस्टको साथमा यो बुलेटिन यहाँ राख्न चाहन्छु। धन्यवाद।